नेपाल आयल निगमद्वारा इन्धनको मूल्यमा वृद्धि, पेट्रोलमा प्रति लिटर 2 र डिजेलमा 9 रुपैयाँ मूल्य बढ्यो। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मेरै नेतृत्वको सरकारको पालामा आएको थियो भनेर भ्रमपूर्ण कुरा गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। इन्सपेक्टरसम्मको सरुवा बढुवा गर्ने अधिकार प्रदेशलाई दिनुपर्ने नेकपा एमालेकी सांसद गंगा चौधरीको भनाई। समितिको बैठकमा सभापति र सांसद चौधरी बीच भनाभन। नेपाल आयल निगमले इन्धनमा गर्यो कोटाको प्रस्ताव, मोटरसाइकललाई 5 लिटर र गाडीलाई 20 लिटर दिइने। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने, नभए प्रधानमन्त्रीले अर्थमन्त्रीलाई हटाउनु पर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। नेकपा माओवादी केन्द्रको बैठकमा केन्द्रीय समितिको पदाधिकारी स्थायी कमिटीको गठन गर्नुपर्ने माग। मन्त्री हेरफेर गर्न बाबुराम भट्टराईले गरेको आग्रह प्रधानमन्त्री देउवाले गरे अस्वीकार। सीसीटीभी फुटेज डिलिट प्रकरण बदमाशी लुकाउन अर्को बदमाशी गरिएको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको दावी। सरकार कमिसनको चक्करमा लागेका कारण रासायनिक मल ल्याउन नसकेको नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठको आरोप। विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम हुन नदिन सरकार सचेत रहेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग प्रस्तावबारे संसदमा छिट्टै छलफल हुने कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको धारणा। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र देखाएर निशुल्क उपचार गर्न पाउने। कुन कुन अस्पतालमा कार्ड देखाएर निशुल्क उपचार गर्न पाइन्छ त्यसको बारेमा पुरै जानकारी। विकास बजेटलाई असार मसान्तमा आएर सक्ने परिपाटीको अन्त्य हुनुपर्ने नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाको भनाई। किसानलाई मल दिनु आफ्नो पहिलो प्राथमिकता भएको नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवको स्पष्टोक्ति। नदी कटानलाई रोक्नका लागि नदी सम्बन्धी छुट्टै ऐनको आवश्यकता रहेको माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीको धारणा। आगामी संघीय र प्रदेशको निर्वाचनमा गठबन्धन गर्ने सन्दर्भमा पार्टीभित्र विभिन्न धार रहेको माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलको दावी। प्रदेश प्रहरीलाई अनुसन्धान र सुरक्षाको कामको जिम्मा दिने बित्तिकै सुरक्षा संवेदनशीलतामा दखल हुन्छ भन्नु गलत रहेको माओवादी केन्द्रकी सांसद रेखा शर्माको धारणा। प्रविधिको प्रयोग गरेर अपराध गर्ने क्रियाकलापको अनुसन्धान गर्न अध्यागमन कर्मचारी योग्य नरहेको एमाले सांसद नवराज सेलोवालको भनाई। नेपाल प्रहरीलाई नै अध्यागमनको अधिकार दिनुपर्ने एमाले सांसद झपट बहादुर रावलको भनाई। अर्थमन्त्री जनार्दन शर्माले तत्काल पद त्याग्नुपर्ने लोसपा नेपालका सांसद शरद सिंह भण्डारीको दावी। संघीयतालाई सफल बनाउन तीनै तहको सरकारमा सोही अनुरूपको चिन्तन हुनुपर्ने राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराको भनाई। ठमेल पर्यटन विकास परिषदको अध्यक्षमा भविश्वर शर्माको उम्मेदवारी। एम्बोस्ड नम्बर प्लेट र स्मार्ट लाइसेन्स वितरणको औचित्य पुष्टि गर्ने गरी समिति गठन गर्न नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको निर्देशन। ललिता निवासको जग्गा प्रकरणमा सरकारले नै चासो नदिएको नेमकिपाका सांसद प्रेम सुवालको आरोप। काठमाडौँका अधिकांश पानीको स्रोतमा हैजा सार्ने जीवाणु भेटियो, संक्रमितको संख्या 19 पुग्यो। लास जलाउने दाउरा समेत नपाएको भन्दै वन व्यवस्थापन समूह विरुद्ध प्रदर्शन। पहिरोले खोटाङमा 9 घर विस्थापित, 23 घर उच्च जोखिममा। राराताल पुग्यो बिजुली। ललितपुर महानगरपालिकाले फुटपाथमै गर्यो वृक्षारोपण। बच्चाको कपडाको टाँकभित्र सुन राखेर तस्करी। नेपालमा हवाईजहाज भन्दा विमानस्थल धेरै। अर्थतन्त्र सुधार गर्ने मौद्रिक नीति आउने गभर्नर महाप्रसाद अधिकारीको भनाई। नेप्से परिसूचक 9.75 अङ्कले गिरावट। अब अस्ट्रेलिया जाने अन्तर्राष्ट्रिय यात्रुले कोरोना खोप लगाएको पुष्टि गर्नु नपर्ने। मैनचेस्टर सिटीका फरवार्ड गाब्रियल जेसस आर्सेनलमा अनुबन्धन। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शाकाहारी खाना खानुका फाइदाहरू के छन्, स्वास्थ्यका लागि कति फाइदा हुन्छ शाकाहारी खाना, यसको विषयमा जानकारी दिनेछौँ। अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण खबर, ब्रेकिङ न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित हामी उपस्थित भएका छौँ। सँगसँगै समाचार पार्टी हेल्थ टिप्स, समाचार पार्टी माइन्ड क्विज लगायत तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण
जानकारीहरू काम लाग्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ इन्धनको मूल्य बढेको प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टितेल र आन्तरिकतर्फको हवाई इन्धनको मूल्य वृद्धि गरेको छ। सोमबार साँझ आयल निगमले एक विज्ञप्ति प्रकाशित गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजेल र मट्टितेलमा प्रति लिटर 9 रुपैयाँ र आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ मूल्य वृद्धि गरेको हो। सोमबार राति 12 बजेदेखि पेट्रोलको मूल्य प्रति लिटर 181, डिजेल र मट्टितेलको मूल्य प्रति लिटर 172 र आन्तरिकतर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 190 रुपैयाँ पुगेको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मेरै नेतृत्वको सरकारको पालामा आएको थियो भनेर भ्रमपूर्ण कुरा गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारकै पालामा सो प्रोग्राम आएको र आफूले अहिले आएर रद्द गराएको दाहालको भनाई जनतालाई गुमराहमा राख्ने गरी आएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले एमसीसी तत्कालीन प्रधानमन्त्री सुशील कोइराला रक्षा मन्त्री समेत भएका बेलामा रक्षा मन्त्रालयको निर्णय अनुसार नेपाली सेनाले अमेरिकी दूतावासलाई पत्राचार गरेको र आफू प्रधानमन्त्री भए पनि त्यसबारे थाहै नदिएको पनि पटक पटक दोहोर्याउनु भएको छ। नेकपा एमालेकी सांसद गंगा चौधरीले इन्सपेक्टरको सरुवा बढुवा गर्ने अधिकार प्रदेशलाई दिनुपर्ने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसद चौधरीले प्रदेशको अधिकारलाई केन्द्रबाट खोज्न नहुने र इन्सपेक्टरसम्मको सरुवा बढुवाको अधिकार प्रदेशलाई दिन माग गर्नुभएको हो। उहाँले अहिलेसम्म प्रदेशलाई सिपाहीलाई समेत सरुवा गर्ने अधिकार नरहेको भन्दै यो कुरा संघीय संरचनाको विरुद्धमा रहेको बताउनुभयो। सांसद चौधरीले 10 वर्षे जनयुद्धताका विभिन्न त्रास देखाएर जागिर छोड्न बाध्य बनाएकालाई उमेर हद ननागी सकेका व्यक्ति हेरेर प्रदेश प्रहरी र केन्द्रीय प्रहरीमा भर्ती गर्नुपर्ने पनि बताउनुभयो। सांसद चौधरी र वरिष्ठताका आधारमा सभापतित्वको भूमिका निभाउनु भएका सांसद मुकुन्द नेउपाने बीच समितिमै भनावन समेत भएको थियो। बैठकमा सभापति नेउपानेले प्रतिनिधि सभाको बैठक रहेकाले समय घटाएर बोल्न भनेपछि सांसद चौधरीले समय नभए किन बोलाउनु भएको भन्दै प्रश्न गर्नुभयो। उहाँहरूको जवाफ प्रति जवाफ यस्तो रहेको थियो। सांसद चौधरीले संसद छ भने भोलि बैठक बोलाउनुहोस्, सभापति तपाईँ छिटो बोल्नुहोस्। चौधरी हामीलाई किन बोलाउनु भयो त? हामीलाई संशोधन नहाल्नुहोस् भन्नु पर्थ्यो नि त। हाम्रो आफ्नो कुरा राख्न दिनुहुन्न, आज नभए अर्को दिन बोलाउनुहोस् न बैठक, उहाँको प्रश्न छ। सभापतिले भन्नुभएको छ 1 घण्टा बोलिरहन पाए डिस्टर्ब नहुने, आफूलाई सुधार्नुहोस्, उहाँको भनाइ छ। दर्शक महानुभाव, सुशासन समितिको बैठकमा सभापति र सांसद चौधरी बीच भनावन भएको यो प्रसङ्गप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न 2 पाङ्ग्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अगाडि सारेको छ। इन्धनको बढ्दो मूल्यका कारण वित्तीय अवस्था नाजुक बनेको भन्दै निगमले सोमबार सरकारलाई 10 वटा उपाय सिफारिस गरेको छ, जसमा एउटा उपाय यस्तो सवारी साधनलाई कम पेट्रोलियम पदार्थ दिने पनि उल्लेख गरिएको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार इन्धनको मूल्य वृद्धिका कारण मुलुकको अर्थतन्त्र र निगमलाई जोगाउन यस्ता उपाय तत्काल अवलम्बन गर्न आग्रह गरिएको हो। सोमबार बसेको निगमको बैठकले इन्धनको खपत कम गर्न तत्काल 10 वटा उपाय अवलम्बन गर्न आग्रह गरिएको र त्यसमध्ये 2 पाङ्ग्रे र साना गाडीलाई कम मात्रामा इन्धन दिने पनि रहेको प्रवक्ता उपाध्यायले बताउनुभयो। मोटरसाइकललाई 5 लिटर, कार र जिपलाई 20 लिटर बढीमा एक पटकमा मात्र इन्धन दिन आग्रह गरिएको छ। प्रवक्ता उपाध्यायले भन्नुभयो, यस बाहेक शनिबार देशका प्रमुख शहरमा सवारी साधन निषेध गर्ने लगायतका 10 वटा सुझाव सरकारलाई पेश गरेको उहाँले बताउनुभयो। सरकारले हटाएको आइतबार सार्वजनिक विधाको व्यवस्था पुनः लागू नगरी नहुने अवस्था आएको पनि निगमले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको हो। अर्थमन्त्री शर्माको सम्बन्धमा संसदभित्र र बाहिर प्रश्नहरू उठेकाले राजीनामा दिनुपर्ने उहाँको भनाइ छ। उहाँले अर्थमन्त्रीले स्वेच्छाले राजीनामा नदिएमा प्रधानमन्त्रीले पदबाट हटाएर तत्काल छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले यस विषयमा छानबिन नगर्ने हो भने गलत नजिर बस्ने भएकाले छानबिनमा दोषी देखिए कारबाही गर्नुपर्ने पनि बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रको बैठकमा केन्द्रीय समितिको पदाधिकारी स्थायी कमिटिको गठन गर्नुपर्ने माग उठेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि नेताहरूले आफ्नो भनाइ राखेका थिए। सोमबारको बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बैठकमा केन्द्रीय समितिको पदाधिकारी स्थायी कमिटिको गठन गर्नुपर्ने माग उठेको बताउनुभयो। उहाँले बैठकमा 41 जना नेताले भाग लिएको र स्थानीय चुनाव सम्बन्धी समीक्षा, पार्टी निर्माणका बारेमा विशेष कुरा उठेको पनि बताउनु भयो। प्रवक्ता महराले केन्द्रीय कमिटिको अर्को बैठक मंगलबार बस्ने र बैठकमा अध्यक्ष दाहालले प्रतिवेदनमाथि उठेका प्रश्नको स्पष्टीकरण दिने बताउनु भएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मन्त्री हेरफेर रोक्न गरेको आग्रह प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गर्नुभएको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादवले 3 मन्त्रीलाई फिर्ता बोलाएर नयाँ नाम पठाएपछि भट्टराईले त्यसलाई रोक्न खोज्नु भएको थियो, तर प्रधानमन्त्री देउवाले भट्टराईको आग्रह अस्वीकार गरेको जसपा नेता गङ्गानारायण श्रेष्ठले बताउनुभयो। यादवले आइतबार राति कृषि मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार मन्त्री रेणु कुमार यादव र वन मन्त्री रामसहाय प्रसाद यादवलाई फिर्ता बोलाएर कृषिमा मृगेन्द्र प्रसाद सिंह, भौतिक पूर्वाधारमा मोहम्मद इस्तियाक राई र वन मन्त्रालयमा प्रदीप यादवको नाम पठाएका थिए, तर भट्टराईले त्यसमा आफ्नो सहमति नभएकाले मन्त्री नियुक्त नगर्न र शपथ नगराउन आग्रह गरेको श्रेष्ठले बताउनुभयो। तर प्रधानमन्त्रीले नमानेपछि जसपाबाट सरकारमा गएका 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुका साथै पदभार समेत ग्रहण गरिसकेका छन्। बजेट बनाउने बेलाको सीसीटीभी फुटेज डिलिट गरेर अर्थमन्त्री जनार्दन शर्माले ठूलै आर्थिक चलखेल गरेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले आरोप लगाउनुभयो। उपमहासचिव गेवालीले बजेट बनाउने बेलामा अनाधिकृत व्यक्तिको प्रवेश गराएको सरकारले त्यसको सीसीटीभी फुटेज डिलिट गराएर अर्को जघन्य अपराध गरेको उपमहासचिव गेवालीको दाबी छ। संसद भवन परिसरमा पत्रकारहरू माझ उहाँले यो घटनाको सीसीटीभी फुटेज डिलिट भएको भनेर अर्थ मन्त्रालयले त्यसमा गम्भीर घोटाला भएको आफैले पुष्टि गरेको जिकिर समेत गर्नुभयो। उपमहासचिव गेवालीले यो घटना अक्षम्य अपराध भएको उल्लेख गर्दै त्यसमा संलग्न अर्थमन्त्री शर्मा सहितलाई तत्काल छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने आफ्नो पार्टीको अडान रहेको बताउनु भएको छ। नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले सरकार कमिसनको चक्करमा लागेका कारण रासायनिकमा ल्याउन नसकेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद श्रेष्ठले सरकार कमिसनको चक्करमा लागेका कारण विदेशबाट रासायनिकमा ल्याउन नसकेको बताउनु भएको हो। मल र बिउ समयमै ल्याउँदा उत्पादन वृद्धि हुने र नेपाल आत्मनिर्भर हुने उल्लेख गर्दै उहाँले विदेशको कृषिजन्य उपज प्रतिस्थापन हुने भएकाले सरकारले त्यसो गर्न नचाहेको बताउनुभयो। मन्त्रीहरू मल लिनका लागि भनेर विदेश गए पनि त्यहाँ गएर भूमाफियाहरूको कमिसनमा डुबेर आउने गरेको र मल छिट्टै आउँछ भनेर जनतालाई ढाँट्ने गरिएको पनि उहाँको भनाइरहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम हुन नदिन सरकार सचेत रहेको बताउनुभयो। मन्त्री पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम सदाका लागि अन्त्य गर्न सरकारले समयमा परीक्षा लिने, परिणाम निकाल्ने र विद्यार्थीहरूले पठन पाठन सम्बन्धी उठाएका अन्य मागहरूको सम्बोधन गर्न गम्भीर छलफल र संवाद भइरहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउन नहुने विषयमा सांसदहरूले राखेको धारणा जायज रहेको प्रतिक्रिया दिनुभयो। मन्त्री पौडेलले सांसदहरूले तालाबन्दीको विरुद्ध गरेपछि त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा लगाइएको तालाबन्दी खुलेको पनि स्मरण गराउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग प्रस्तावबारे संसदमा छिट्टै छलफल हुने आश्वासन दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सो महाभियोग प्रस्ताव तत्काल छलफलमा ल्याउन सरकारलाई दबाब दिइरहेका बेला उहाँले यस्तो बताउनु भएको हो। संसद भवन परिसरमा सञ्चारकर्मीहरू माझ उहाँले बजेट पारित गराउने पहिलो दायित्व भएकाले संसदमा सो महाभियोग प्रस्तावबारे छलफल गराउने काममा केही ढिलाइ हुन गएको जिकिर समेत गर्नुभयो। मन्त्री कोइरालाले सो महाभियोग प्रस्ताव संसदमा छलफल गराउनका लागि संघीय संसदको कार्य व्यवस्था परामर्श समितिमा छलफल भइरहेको जानकारी समेत दिनुभएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र कार्ड देखाएर निःशुल्क उपचार गर्न पाउने भएका छन्। सामाजिक सुरक्षा कोषले स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रभागको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले शुभारम्भ गर्नुभयो। कोषले अनलाइनको शुभारम्भ गरेसँगै अनलाइन प्रणाली साथै प्रदेशमा रहेका 26 अस्पतालमा कोषको परिचय पत्र देखाएर निःशुल्क रूपमा उपचार गर्न सकिने व्यवस्था गरेको हो। स्वचालित विद्युतीय प्रणाली सेवाको शुभारम्भ गरेसँगै कोषमा आबद्ध श्रमिकले निःशुल्क रूपमा
तोकिएका अस्पतालहरूमा उपचार गराउन पाउने बताइएको छ। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूका लागि यो सेवा थप विस्तार गर्दै लगिने बताउनुभयो। उहाँले श्रमिक वर्ग अहिले पनि सबैबाट पीडित रहेकाले सुरक्षा कोषको यो स्वास्थ्य सेवाले उनीहरूलाई सहज बनाउने पनि उहाँको भनाइरहेको छ। यसैबीच कतिपय अस्पतालले MOU र अनलाइन प्रणाली एकैसाथ सुरु गर्ने गरी तयारी गरिरहेको बताइएको छ। कोषको परिचय पत्र देखाएर अनलाइन प्रणाली मार्फत सेवा दिने अस्पतालमा बागमतीका 9 अस्पताल, प्रदेश 1 का 8, मध्य प्रदेशका 5, लुम्बिनीका 3 र गण्डकीको एउटा अस्पताल रहेको बताइएको छ। अनलाइन प्रणाली जडान भएका अस्पतालहरूमा मनमोहन मेमोरियल, पूर्वाञ्चल क्षेत्रीय सामुदायिक अस्पताल, BNC हस्पिटल, मेची दृष्टि आई केयर अस्पताल एन्ड रिसर्च सेन्टर, मोरङका विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल, नोबेल मेडिकल कलेज, हाम्रो अस्पताल, सुनसरीको पशुपति मोडल अस्पताल, त्यस्तै गरी सप्तरीको छिनमस्ता एजुकेसनल एकाडेमी एन्ड मेडिकल कलेज, सर्लाहीको नमुना सामुदायिक अस्पताल, पर्साको नेसनल मेडिकल कलेज, वीरगञ्ज हेल्थ केयर र वीरगञ्ज दृष्टि आई केयर सेन्टर रहेका छन्। त्यस्तै चितवनको कलेज अफ मेडिकल साइन्सेस, पुरानो मेडिकल कलेज, रूपन्देहीको युनिभर्सल कलेज अफ मेडिकल साइन्स, बाँकेको लर्ड बुद्ध एजुकेसनल फाउन्डेसन नेपालगञ्ज मेडिकल कलेज, काभ्रेपलाञ्चोकको शिर मेमोरियल अस्पताल, काठमाडौँको हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल, त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, अर्थोपेडिक अस्पताल, दृष्टि आई केयर, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल र पाटन अस्पताल ललितपुरमा समेत अनलाइन प्रणाली जडान भएकाले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूले परिचय पत्र देखाएर निःशुल्क रूपमा उपचार गर्न सक्ने बताइएको छ। दर्शक महानुभाव, अब योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा परिचय पत्र देखाएर निःशुल्क उपचार गर्न पाउने भएको छ। यो जानकारी सबै नेपाली माझ पुर्याउनु पर्नेछ, सबै श्रमिकहरू माझ पुर्याउनु पर्नेछ। त्यसकारण सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आफ्नो धारणा तपाईलाई कस्तो लागेको छ सरकारको यो नियम, सरकारले बनाएको योजना, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले विकास बजेटलाई असार मसान्तमा ल्याएर सक्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद देवकोटाले आर्थिक वर्षको अन्त्यमा धमाधम विकास बजेटहरू खर्च गर्न थालिएको बताउनु भएको हो। उहाँले वर्ष दिनसम्म काम नगरेर बजेट फ्रिज हुने बहानामा असारमा मात्रै खर्च गर्ने परिपाटीले विकासको गतिलाई तीव्रता दिन नसकिने र दिगो विकास नहुने भएकाले यस्तो परिपाटीको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले काम गर्ने अख्तियारी पाउनेले आर्थिक वर्षको सुरुमा नै समयमा नै काम गर्न र बजेट खर्च गर्न पाउने व्यवस्था गर्न सके असारमा मात्रै खर्च गर्ने प्रवृत्ति निरुत्साहित हुने पनि बताउनु भएको छ। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले किसानलाई मल दिनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिने मन्त्री यादवले किसानलाई मल दिनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। उहाँले मलको अभाव भएको र किसानले मल नपाएको भन्दै आफ्नो पहिलो प्रयास किसान समक्ष मल पुर्याउनु भएको बताउनुभयो। उहाँले बाँकी कामहरू मन्त्रालयको ब्रिफिङ सुनेसँगै तय गर्ने जानकारी पनि दिनुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले नदी कटानलाई रोक्नका लागि नदी सम्बन्धी छुट्टै ऐनको आवश्यकता रहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद अछामीले नदीहरूमा अनावश्यक र अवैधानिक ढङ्गले उत्खनन भएको बताउनुभयो। उहाँले गिटी बालुवा निकालेर सीमित मानिसहरू धनी हुने तर खेतीयोग्य जमिन र घरहरूमा नोक्सान हुने भएकाले यसलाई नियन्त्रण गर्नका लागि नदी ऐनको व्यवस्था हुनुपर्ने बताउनुभयो। उहाँले आपतकालीन नदी नियन्त्रणमा बजेट शून्य भएको भन्दै आपतकालीन नदी नियन्त्रण कोषमा बजेटको व्यवस्था गर्न माग गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले आगामी संघीय र प्रदेशको निर्वाचनमा गठबन्धन गर्ने सन्दर्भमा पार्टीभित्र विभिन्न धार रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आगामी संघीय र प्रदेशको निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा पार्टीभित्र विभिन्न धार रहेको बताउनु भएको हो। उहाँले जारी केन्द्रीय कमिटी बैठकमा विभिन्न धारणाहरू व्यक्त गरेको जानकारी दिनुभयो। पार्टीभित्र एक्लै निर्वाचनमा जानुपर्ने, वर्तमान गठबन्धनलाई लिएर जानुपर्ने तथा वाम गठबन्धन गर्नुपर्ने लगायतका मत पार्टीभित्र रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले वाम लोकतान्त्रिक तथा वाम समाजवादी गठबन्धन गर्नुपर्ने पनि मत रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रदेश प्रहरीलाई अनुसन्धान र सुरक्षाको कामको जिम्मा दिने बित्तिकै सुरक्षा संवेदनशीलतामा दखल हुन्छ भन्नु गलत रहेको बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा प्रदेश प्रहरी नराख्ने गरी ल्याइएको संशोधन विधेयकमा सहमति जनाउने आधार नरहेको बताउनुभयो। उहाँले केन्द्रीय सरकारले प्रदेश सरकारलाई संघीयताको आधारमा अधिकार दिन वञ्चित गर्दै जाने हो भने प्रदेश प्रहरी र संघीयताकै अर्थ नरहने जिकिर पनि गर्नुभएको छ। सांसद शर्माले काठमाडौँ उपत्यकाबाट नै प्रदेश प्रहरी हटाउने गरेर संशोधित विधेयक आएको भन्दै यसमा व्यापक छलफल हुनुपर्ने बताउनुभयो।
नेकपा एमालेका सांसद नवराज सिलवालले प्रविधिको प्रयोग गरेर अपराध गर्ने क्रियाकलापहरूको अनुसन्धान गर्न अध्यागमनका कर्मचारी योग्य नरहेको बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद सिलवालले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रको सुरक्षामाथि खेलवाड गर्ने ढङ्गले एउटा निकायले गरिरहेको कामलाई हटाएर अरूलाई दिने कुरामा मिनी सांसदले सहमति जनाउनु नहुने बताउनु भएको छ। सांसद सिलवालले अध्यागमनको अधिकार नेपाल प्रहरी बाहेक अरूलाई दिन नहुने बताउनुभयो। अध्यागमनमा आफ्नै कर्मचारीले गरेको घोटाला त्यही निकायले गर्न नहुने भन्दै नेपाल प्रहरी नै अनुसन्धानका लागि सही विकल्प रहेको बताउनु भएको हो। सांसद सिलवालले नेपाल प्रहरीबाट खोसेर अर्को निकायलाई अध्यागमनको अधिकार दिनु भनेको नेपाल प्रहरीमाथिको भरोसा नहुनु रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल प्रहरीमाथि भरोसा नभएको भन्दै गृहमन्त्री बालकृष्ण खाँडलाई प्रश्न गर्नुभयो। नेपाल प्रहरीलाई अनुसन्धानको अधिकारबाट हटाउने कुरामा आफ्नो विमति रहेको उहाँको भनाइ छ। सांसद सिलवालले अध्यागमनमा बदमासी रहेको भन्दै प्रणालीगत ढङ्गले संयन्त्र बलियो बनाउन आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एमालेका सांसद झपट बहादुर रावलले नेपाल प्रहरीलाई नै अध्यागमनको अधिकार दिनुपर्ने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अध्यागमनको कुरा राज्यको राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकाले यसको जिम्मेवारी नेपाल प्रहरीलाई नै दिनुपर्ने बताउनुभयो। सांसद रावलले अध्यागमनको बारेमा हतारमा निर्णय लिनुभन्दा यसलाई गम्भीरताका साथ छलफल गरेर मात्र विधेयक र नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले अध्यागमनको जिम्मेवारी निजामती कर्मचारी दिने कुरामा सहमत हुन नसकिने बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शरद सिंह भण्डारीले अर्थमन्त्री जनार्दन शर्माले तत्काल पद त्याग्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले जनतामा आलोचित विषय गर्नेले नैतिकताको आधारमा तत्काल पद त्याग्नुपर्ने बताउनुभयो। उहाँले अर्थमन्त्री शर्माले तत्काल मन्त्री पद छोड्नुपर्ने बताउनु भएको हो। शर्माले पद नछोडेमा सरकारले कारबाही गर्नुपर्ने उहाँको भनाइ छ। सांसद भण्डारीले जनतालाई राज्यप्रति अविश्वास हुने गतिविधि गर्न नहुने बताउनुभयो। राष्ट्रिय सभा सदस्य उदयबहादुर बोहराले संघीयतालाई सफल बनाउन तिनै तहको सरकारमा सोही अनुरूपको चिन्तन हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै सांसद बोहराले संघीयतालाई सशक्त र बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले संघीयताको प्रणालीमा गए पनि चिन्तन भने सो अनुसार हुन नसकेकाले संघीयता अनुरूपको चिन्तन तिनै तहको सरकारमा हुनुपर्ने बताउनुभयो। उहाँले तिनै तहको सरकारमा अधिकार बाँडफाँड हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सरकारले एमबीबीएसको कोटा घटाएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले एमबीबीएसको कोटा नघटाउन सरकारसँग माग गर्नुभयो। उहाँले नागरिकता ऐन ल्याउन सरकारलाई कंजुस्याइ गरेको भन्दै छिट्टै नागरिकता ऐन ल्याउन पनि माग गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले फेवाताल भूमाफिया र दलालहरूको चङ्गुलमा फँसेको बताउनुभयो। उहाँले फेवातालको निरन्तर दोहन भइरहँदा पनि यसको गरिमालाई धुमिल पार्न सरकारी संयन्त्रहरू नै सक्रिय रहेको बताउनुभयो। उहाँले फेवाताल आसपासका सिमसार क्षेत्रमा जग्गा प्लटिङको काम भइरहेको भन्दै त्यस्तो गर्नुमा शहरी विकास मन्त्रालयको समेत भूमिका रहेको बताउनुभयो। फेवातालको संरक्षणमा तिनै तहको सरकारको ध्यान जानुपर्ने उहाँको भनाइरहेको छ। ठमेल पर्यटन विकास परिषदको अध्यक्षमा भविश्वर शर्माले उम्मेदवारी दिनुभएको छ। परिषदका वर्तमान उपाध्यक्ष समेत रहनुभएका शर्माले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी 2 वर्षीय कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा अध्यक्ष पदका उम्मेदवार शर्माले ठमेललाई आन्तरिक र बाह्य पर्यटकको विशेष पर्यटकीय क्षेत्र बनाउनका लागि आफूले अध्यक्ष पदमा उम्मेदवारी दिएको बताउनुभयो। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले मोस्ट नम्बर प्लेट र स्मार्ट लाइसेन्स वितरणको औचित्य पुष्टि गर्ने गरी समिति गठन गर्न निर्देशन दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्रालयमा पद बहाली गर्ने क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले सरकारले लागू गरेका स्मार्ट ड्राइभिङ लाइसेन्स र मोस्ट नम्बर प्लेटको औचित्यका विषयमा सहसचिवको नेतृत्वमा अध्ययन समितिको प्रतिवेदनका आधारमा मात्र अगाडि बढ्ने बताउनुभयो। मन्त्री राईले स्मार्ट ड्राइभिङ लाइसेन्स र एम्बोस्ड नम्बर प्लेट लागू गर्ने कुनै मेकानिजम बिना लागू भएकाले विवाद भइरहेको बताउनुभयो। उहाँले स्मार्ट लाइसेन्स, एम्बोस्ड नम्बर प्लेट वितरणको औचित्य र सडक र रेल मार्ग एवं यातायातका ऋण आयोजनाहरूको पनि अध्ययन गरेर कारबाही थालिने पनि बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवासको जग्गा प्रकरणमा सरकारले नै चासो नदिएको गुनासो गर्नुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको मुद्दा नेपाल प्रहरीले अगाडि बढाए पनि सरकारले अदालतमा नपठाएको बताउनुभयो। सांसद सुवालले सरकारले मनलाग्दी गर्न पाउने हो भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले जिल्लाका प्रहरी अधिकारीहरूलाई जनताको समस्याका बारेमा मन्त्रालय र अधिकारलाई पन्छाउने काम गरिरहेको पनि बताउनुभयो।
काठमाडौँ उपत्यकामा हैजा संक्रमितको संख्या 19 पुगेको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 मा बस्ने 4 र 6 वर्षका बालकमा हैजा पुष्टि भएसँगै संक्रमितको संख्या 19 पुगेको हो। हैजा संक्रमित हुनेमा 14 जना पुरुष र 5 जना महिला छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 14 वर्ष मुनिका 3 बालबालिकामा संक्रमण पुष्टि भइसकेको छ। EDCD का अनुसार कागेश्वरी मनोहरामा 3 जना, बागबजार र कालीमाटीमा 2 जना हैजाका बिरामी भेटिएको बताइएको छ। त्यसैगरी सानेपा, डेलीबजार, कपन, बालाजु, बोहराटार, बल्खु, थानकोट, नैकाप, कटेश्वर, कलङ्की, खसीबजार, कीर्तिपुर, टेकु, कागेश्वरी मनोहरा र ग्वारकोमा 1 जनामा हैजाको संक्रमण देखिएको छ। EDCD का निर्देशक डाक्टर चुमनलाल दासका अनुसार सोमबार दिउँसोसम्म 1 जना मात्र उपचाररत रहेका छन्। हैजा संक्रमण पुष्टि भएको एक गर्भवती उपचाररत हुनुहुन्छ। अरू सबै अस्पतालबाट डिस्चार्ज भइसकेको दासले बताउनुभयो। काठमाडौँ उपत्यकाका धारा र इनारको पानी ट्याङ्करबाट वितरण गरिने र जारको पानीमा इकोलाई र कोलिफर्म देखिएको छ। इकोलाई मानिसको दिशामा हुने जीवाणु हो। यसलाई झाडापखालाको एउटा प्रमुख कारक मान्ने गरिन्छ। वीरगञ्जमा सवैया साझेदारी बम व्यवस्थापन समूह विरुद्ध प्रदर्शन भएको छ। सार्वजनिक सरोकार सङ्घर्ष समितिको आह्वानमा प्रदर्शन गरिएको हो। वीरगञ्ज महानगरपालिका 28, 29, 30, 31, पर्सागढी नगरपालिका 3, 4, 5 र 9 का बासिन्दा प्रदर्शनमा सहभागी भएका थिए। वन व्यवस्थापन समूहको अधिवेशन यथाशीघ्र गर, हालसम्मको आय व्यय विवरण सार्वजनिक गर, भवन निर्माणमा भएको मन्त्री परिषदको निर्णय सार्वजनिक गर, उपभोक्ताको सद्गतमा दिइने दाउरा, जाति, धर्म, पार्टी ठाउँ नहेरी निःशुल्क र निष्पक्ष दिनुपर्ने लगायतका माग राखेर उनीहरूले प्रदर्शन गरेका छन्। वीरगञ्ज 29 बसडेलवाका रघुनाथ महरा चमारले मान्छे मर्दा समेत जलाउन दाउरा नपाउने समस्या भएपछि आफूहरू आन्दोलनमा सहभागी भएको बताएका छन्। लगातारको वर्षासँगै विभिन्न ठाउँमा झरेको पहिरोका कारण खोटाङमा 9 घर विस्थापित भएका छन् भने 23 घर उच्च जोखिममा परेका छन्। दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका 6, कोपिलासगढी गाउँपालिकाका 2 र राबाबेसी गाउँपालिकाका 1 घर विस्थापित भएको बताइएको छ। दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका 12, जालपाका जितबहादुर राई, भीमबहादुर राई, कर्णबहादुर राई, रामिरा राई, शारदा राई र धनकुमार विश्वकर्माको परिवार विस्थापित भएका छन्। वर्षाका कारण जमिन फाटेर गाउँ नै चिराचिरा परेपछि 6 परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। बस्ती भएको जमिन चिरा परेपछि स्थानीय साउधन राई, पुरीमाया राई, परशुराम राई, बलराम राई र युवराज राई श्रेष्ठको घर उच्च जोखिममा परेको बताइएको छ। जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा सर्न तथा उच्च सतर्कता अपनाउन आग्रह गरिएको वडा अध्यक्ष दानबहादुर राईले बताउनु भएको छ। कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रारा ताल क्षेत्रमा बिजुली उपलब्ध भएको छ। नेपाल विद्युत प्राधिकरणले सो जिल्लाको 2990 मिटर उचाइमा अवस्थित रारा ताल क्षेत्रमा विद्युत पुर्याएको हो। प्राधिकरणले आफ्नो स्वामित्वमा मुगुमा रहेको 400 किलोवाट क्षमताको गमगाड जलविद्युत गृहबाट उत्पादित विद्युत करिब 25 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरी रारा क्षेत्रका ग्राहकलाई विद्युत उपलब्ध गराएको हो। हाल त्यस क्षेत्रमा सौर्य ऊर्जाबाट घरायसी प्रयोजनमा मात्र विद्युत प्रयोग हुँदै आएको थियो। अब जलविद्युत गृहबाट उत्पादित विद्युत 24 घण्टा आपूर्ति हुनेछ। राराताल परिसरमा सञ्चालनमा रहेका होटल, कार्यालय र छेउछाउका घरहरूले विद्युत आपूर्ति पाएका छन्। ललितपुर महानगरपालिकाले फुटपाथमै वृक्षारोपण गरेको छ। महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाले संयुक्त रूपमा वृक्षारोपण गर्नुभयो। ललितपुर वडा 15 सातो बाटोका दुवैतर्फ इन्द्र क्लासिक शान्ति मार्ग श्रीनगरको क्षेत्रमा वृक्षारोपण गर्ने क्रममा पैदल यात्री हिँड्ने फुटपाथमै वृक्षारोपण भएको हो। सातो बाटो सशस्त्र प्रहरी क्याम्प पछाडिको भर्खरै बनेको फुटपाथको बीचमा वृक्षारोपण भएको जनाइएको छ। दुबईबाट काठमाडौँ आएका एक यात्रुले बच्चाले लगाउने पोसाकको टाँगभित्र सुन राखेर नेपाल भित्र आएको पाइएको छ। सोमबार बिहान करिब 11 बजे दुबईबाट काठमाडौँ आएका सुमन दमाई नाम गरेका यात्रुको लगेज चेक जाँच गर्ने क्रममा टाँगभित्र सुन राखेर तस्करी गरेको पाइएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसार सुमनले ल्याएको लगेज चेक जाँच गर्ने क्रममा नाबालकले लगाउने सिंगल पिस पोसाक 5 थानको टाँगभित्र सुन रहेको पाइएको छ। लगेजभित्र राखिएको नाबालकले लगाउने सिंगल 5 थान पोसाकमा स्टिलको टाँगभित्र लुकाई छिपाई राखिएको 60वटा सुनका रिङ फेला परेको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका अनुसार बरामद उक्त सुनसहित ती यात्रुलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको छ। बरामद सुनको तौल करिब 125 ग्राम रहेको जनाइएको छ।
नेपालको आन्तरिक उडानमा हवाईजहाजको तुलनामा विमानस्थलको संख्या अधिक पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार अहिले देशभर 53 विमानस्थल सहित 53वटा विमानस्थल निर्माण सम्पन्न भइसकेका छन्, तर 33वटा मात्र सञ्चालनमा छन्। 20वटा विमानस्थलमा जहाज उड्दैनन्। यता आन्तरिक उडानमा हवाईजहाजको संख्या भने 52वटा रहेको छ। नेपाल वायु सेवा निगमले उडाइरहेका 2 ट्विनटर जहाज सहित 52वटा जहाजले 53 विमानस्थल सहित 33वटा विमानस्थलमा सेवा दिएका छन्। नेपालमा यात्रु संख्याका हिसाबले तराई भेगका विमानस्थलमा अधिक भीडभाड छ। यसबाहेक पर्यटकीय क्षेत्रमा रहेका विमानस्थलहरू बढी व्यस्त रहेका छन्। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित नेपालगञ्ज, पोखरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यसैगरी विराटनगर, चन्द्रगढी, भरतपुर, जनकपुर, लुक्ला, सिमरा, सुर्खेत, धनगढी, जोमसुम, सिमीकोट, तुमलिङटार, जुम्ला, डोल्पा, बाजुरा, रामेछाप, भोजपुर, फाप्लु, रारा, रोकुमसल्ली, रुम्जाटार, ताप्लेजुङ, खानीडाँडा, राजबिरा, साँफेबगर, दाङ, थामखर्क, बझाङ, डोटी र बैतडीमा मात्र सञ्चालनमा रहेको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको दबावलाई निकास दिने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति आउने बताउनु भएको छ। आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय अर्थतन्त्रका प्राय सबै सूचकमा दबाव परेको बताउनु भयो। गभर्नर अधिकारीले अहिले अर्थतन्त्रमा परेको प्रभावलाई सम्बोधन गर्न विश्वका अर्थशास्त्रीहरूले ल्याएका सिद्धान्तहरू नै यो वर्ष प्रयोग हुने अवस्था आएको बताउनु भयो। उहाँले राष्ट्र बैंकले मौद्रिक नीति असार अन्तिममा ल्याउने तयारी गरे पनि सम्भव नहुँदा साउनको पहिलो साता मौद्रिक नीति ल्याउने बताउनु भयो। साताको पहिलो कारोबारको दिन उच्च अङ्कले बढेको नेप्से साताको दोस्रो दिन कारोबारमा सामान्य गिरावट आयो। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक 9.75 अङ्क घटेर 2076.67 बिन्दुमा झर्यो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.68 अङ्क, फ्लोट इन्डेक्स 0.47 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.68 अङ्क घटेको छ। सोमबार कारोबारमा आएका 234 कम्पनीको 1,09,81,000 किता सेयर 4,34,92,73,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने उच्च वृद्धि देखिएको छ। आइतबार 2,48,04,73,979 बराबरको कारोबार भएको थियो। सोमबार नेप्सेका 13 उपसमूह मध्ये 4 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 9 उपसमूह परिसूचक घटेको छ, जसमा व्यापार उपसमूहको परिसूचक सर्वाधिक 5.10% बढेको छ। अन्य उपसमूहको परिसूचकको 1% भन्दा कमले बढेका छन्। यता विकास बैंक, होटल तथा पर्यटन र लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि 2 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा CYC लघुवित्त वित्तीय संस्था र न्यादी ग्रुपको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी सामलिङ पावर कम्पनीको शेयर मूल्य करिब 8% बढेको छ। यता युनियन हाइड्रो पावरको शेयर मूल्य 6% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 17.5 करोडको शेयर खरिद बिक्री गरेर शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। हिमालयन डिस्टिलरीको करिब 17 करोडको शेयर किनबेच भएको जनाइएको छ। अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय यात्रुलाई कोभिड-19 विरुद्धको खोप लगाएको पुष्टि गर्नुपर्ने प्रावधान अन्त्य गरिएको घोषणा गरेको छ। अस्ट्रेलियाको गृह मामिला मन्त्री क्लार ओनेल र स्वास्थ्य मन्त्री मार्क बटलरले आइतबार यो जानकारी दिएका हुन्। आउँदो बुधबारदेखि अस्ट्रेलिया आइपुगेका यात्रुले खोप लगाएको पुष्टि गर्न अब डिजिटल प्यासेन्जर डिक्लेरेसन DPD पूरा गर्नुपर्ने छैन। यो निर्णयले कोभिड-19 को प्रसार रोक्न मार्च 2020 मा पहिलो पटक पेश गरिएका सबै अन्तर्राष्ट्रिय यात्रा प्रतिबन्धको अन्त्यलाई सङ्केत गरेको छ। ओनिलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामी मध्ये धेरै अन्तर्राष्ट्रिय स्तरमा यात्रा गर्दैछौँ र हामी कोभिडबाट हुने हाम्रो जोखिमको प्रबन्धनमा अझ विश्वस्त हुँदैछौँ। हाम्रा विमानस्थलहरू व्यस्त हुँदैछन्। यी आवश्यकताहरू हटाउँदा हाम्रो विमानस्थलको काम कारबाही छिटो हुनुका साथै अझ धेरै आगन्तुक तथा दक्ष कामदारहरूलाई गन्तव्यको रूपमा अस्ट्रेलिया छान्न प्रोत्साहन मिल्नेछ। यद्यपि अस्ट्रेलिया आउने सबै व्यक्तिले उडानको अवधिमा मुखमा मास्क लगाउने नियम भने जारी रहने बताइएको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका फरवार्ड गाब्रियल जेसस आर्सेनलमा अनुबन्ध भएका छन्। जेससलाई आर्सेनलले 45 मिलियन युरोमा लामो समयसम्मका लागि अनुबन्धन गरेको स्काई स्पोर्ट्सले जनाएको छ। आर्सेनलका प्राविधिक निर्देशक एडुली गाब्रियललाई क्लब भित्र्याउनु ठूलो उपलब्धि रहेको र नयाँ सिजन थप उत्साहजनक हुने बताएका छन्। 5वटा सिजन म्यान्चेस्टर सिटीमा रहेका जेससले 236 खेलमा 95 गोल गरेका छन्। जेससले सन् 2016 मा ब्राजिलको राष्ट्रिय टिमबाट डेब्यु गरेका थिए।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले शाकाहारी खाना खानुका फाइदाहरू के छन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। शाकाहारी भोजनमा रोगसँग लड्न सक्ने क्षमता हुन्छ। मासुमा पाइने तत्त्वका कारण मासु चाँडै पच्दैन, जबकि शाकाहारी खाना चाँडै पच्छ। साथै यसले मस्तिष्कलाई सचेत राख्नुका साथै बौद्धिक क्षमतामा वृद्धि ल्याउनमा मद्दत गर्दछ। तरकारीमा भिटामिन, एन्टिअक्सिडेन्ट, एमिनो एसिड जस्ता अति आवश्यक तत्त्व पाइन्छन्। शाकाहारी भोजनमा प्रोटिन, कार्बोहाइड्रेट जस्ता तत्त्व पाइन्छन् जो स्वास्थ्यका लागि लाभदायी मानिन्छन्। त्यस्तै फाइबर, क्यालोरी, भिटामिन पाइन्छ जसले विभिन्न रोगबाट मानिसलाई बचाउँछ। शुद्ध शाकाहारी भोजन गर्ने व्यक्तिलाई मुटु रोग, पेट तथा फोक्सोको क्यान्सर हुने सम्भावना कम हुन्छ। शाकाहारीको भोजन गर्ने महिलालाई स्तन क्यान्सरको खतरा पनि कम हुन्छ। मृगौलाको समस्या भएकालाई पनि शाकाहारी भोजन लाभदायी हुन्छ। यसले मानिसको आयु बढाइदिन्छ। मासु खाँदा प्राप्त हुने तत्त्व वनस्पति तथा शाकाहारी खानामा पनि पाइन्छ। शाकाहारी मुटुमा रगत प्रवाह गर्ने धमनीसँग सम्बन्धित समस्या हुने सम्भावना कम हुन्छ। त्यस्तै शाकाहारी भोजन गर्ने व्यक्तिमा उच्च रक्तचाप हुने सम्भावना मांसाहारीको तुलनामा कम हुने अध्ययनहरूले देखाएका छन्। शाकाहारीलाई मृगौलाको समस्या कम हुने सम्भावना पनि हुन्छ। पिसाबद्वारा प्रोटिन निस्किनु, कोशिकाद्वारा रगत छान्ने गति, रक्त सञ्चार तथा मृगौलासँग सम्बन्धित विकारमा मांसाहारीको तुलनामा शाकाहारीमा कम पाइन्छ। शरीरको तापक्रम र सन्तुलन बनाइराख्न, मांसपेशी बलियो बनाउन, शरीरका मुख्य अङ्ग मृगौला, मुटु, फोक्सो, मस्तिष्कलाई निरोगी राख्न एवं विभिन्न समस्या नियन्त्रण गर्न शाकाहारी खाना प्रभावकारी मानिन्छ। साथै मांसाहारीको तुलनामा शाकाहारीलाई क्यान्सर रोग लाग्ने सम्भावना पनि निकै कम हुने जनाइएको छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा लाइक गर्नुहोला। सबै नेपालीहरू माझ यो हेल्थ टिप्स पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के भनिन्छ। यसको सही उत्तर हो वेलकम नेपाल। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा कहिले उद्घाटन गरियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा कहिले उद्घाटन गरियो। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। फेसबुकमा हाम्रो पेजलाई फलो गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।